संविधान को धारा 215 में गाउँपालिका उपाध्यक्ष तथा धारा 216 में नगर उपप्रमुख को व्यवस्था गरिएको छ। यो पदलाई संविधान र प्रचलित कानूनले नै केही जिम्मेवारी सुम्पिएको छ। कानून बमोजिम तोकिएका कार्यहरूमा अध्यक्ष वा प्रमुख वा अन्यले हस्तक्षेप गर्न सक्ने अवस्था रहँदैन, तर स्थानीय तहका उपप्रमुख र उपाध्यक्षहरू अझै पनि पालिका प्रमुखबाट थिचोमिचोमा पर्ने गरेको गुनासो भने गरि नै रहेका छन्। सहकर्मी सुदीप अधिकारीको रिपोर्ट। स्थानीय तहमा सबै निर्वाचित जनप्रतिनिधि सत्तापक्ष अर्थात् शक्तिपक्ष हुन्, किनकि सत्ता भनेकै आधिकारिकता हो, शक्ति हो। यसमा चुनावको बेला नै कुन पदमा सम्हाल्ने हो भन्ने कुरा निश्चित हुन्छ। त्यसकारण पनि स्थानीय तहमा स्थिर सरकार भएको हुन्छ। यहाँ निर्वाचित भए पश्चात सभामा भोट गरेर अर्कोलाई अध्यक्ष वा प्रमुखमा उभ्याउन सकिने अवस्था नै हुँदैन, किनकि यिनीहरू संवैधानिक पदहरू हुन्। निर्वाचित भए पश्चात ऊ व्यक्ति नभएर संस्था हुन्छ, तर अझै पनि धेरै पालिकाहरूमा फरक पार्टीबाट निर्वाचित भएर गएका प्रमुख र उपप्रमुख बीच तालमेल हुन नसकेको पाइन्छ। अध्यक्ष र उपाध्यक्ष नै महिला भएकै कारण कोशी प्रदेशकै नमुना गाउँपालिकाका रूपमा चिनिएको झापाको गौरीगञ्ज गाउँपालिकाकी उपाध्यक्ष पूजन नेउपाने कुँवर। हामी निर्वाचित भएर आइरहँदा कोशी प्रदेशकै नमुना पालिकाको रूपमा महिला प्रमुख र उपप्रमुख नै भएको अवस्थामा, जुन निर्वाचित भइसकेपछि चाहिँ हामी एकै भएर हिँड्ने भन्ने जुन प्रतिबद्धता आएको थियो, त्यस अनुरूपको कार्य चाहिँ कार्य गर्दा गर्दै चाहिँ नभएको अवस्था भयो होइन। कतिपय कुरा न्यायिक समिति निर्माणकै क्रममा लगायत विभिन्न कुरामा चाहिँ अब उहाँ अध्यक्षज्यूले नै हस्तक्षेप गरेका कुराहरू पनि आए, किनभने यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था गरे अनुरूप जस्तो कुनै पनि कुरा सहमतिका आधारमा जानुपर्छ, भएन भने चाहिँ बहुमतले पारित गर्ने भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ खास गरी हामीमा त्यसले चाहिँ नकारात्मक भाव पैदा गरेको छ। संविधान र प्रचलित कानूनले नै यो पदका लागि केही जिम्मेवारी सुम्पिएको छ। यसरी कानून बमोजिम तोकिएका कार्यहरूमा अध्यक्ष वा प्रमुख वा अन्यले हस्तक्षेप गर्न सक्ने अवस्था रहन्न, तर पनि केही नीतिगत कुराहरूमा अध्यक्षले हस्तक्षेप गर्दा भने आफूहरू अदालतसम्मै पुग्नु परेको स्मरण गर्नुहुन्छ झापा कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारी। हामी पार्टी त फरक पार्टीबाट हामी उठेका हौँ चुनाव, तर जितिसकेपछि हामी जनताका मान्छे हौँ, त्यस कारणले हामीले धेरै कुरा समन्वयमा काम गर्ने कोसिस गरिरहेछौँ, गरि पनि रहेका छौँ। केही कुरा नीतिगत कुराहरूमा चाहिँ समस्या थियो, अब त्यो नीतिगत कुराको विषयमा मैले आफैले अदालतसम्म गइसकेपछि त्यसलाई फैसला अदालतले नै गर्नेछ भनेर अहिले हाम्रो त्यस्तो धेरै समस्या खासै कमल गाउँपालिकामा देखिँदैन। हामी कार्यक्रमहरू गर्दाखेरि प्रायः जसो समन्वय नै कामहरू गर्ने गर्छौँ। झापा कचनकवल गाउँपालिकाका उपाध्यक्ष नवराज भट्टराई उपाध्यक्ष पदमा बस्दै गर्दा र उपाध्यक्ष भएर काम गर्दै गर्दा अध्यक्षहरूले कुरो नबुझिदिँदा पनि काम गर्न समस्या हुने गरेको बताउनुहुन्छ। यो उपाध्यक्ष भइरहँदा स्थानीय तहको उपाध्यक्षको जिम्मेवारी थुप्रै खालको जिम्मेवारी छ। ती जिम्मेवारीमा केही जिम्मेवारी चाहिँ चुनौतीपूर्ण खालका जिम्मेवारी पनि छन् र उपाध्यक्षले ती चुनौतीपूर्ण जिम्मेवारीलाई चाहिँ सहज रूपमा कार्य सम्पादन गर्नुपर्ने हुन्छ। यो मैले जिम्मेवारी पाइरहँदा यो मैले पाएका जिम्मेवारीलाई सहज रूपमा सम्पादन गरिरहेको छु जस्तो मलाई लाग्छ। आम त्यहाँको चाहिँ कचनकवलवासीहरूको माया सद्भावको कारणले कतिपय अवस्थामा चाहिँ पालिकाको काम गर्ने सन्दर्भमा अलिकति तरिका पुगेन, तरिका मिलेन, प्रमुख मान्छेको बुझाइ चाहिँ अलिक चाहिँ फरक भयो भने कतिपय अवस्थामा चाहिँ काम गर्ने कुरा चाहिँ असजिलो पनि हुन्छ। पालिका प्रमुखले विभिन्न काममा हस्तक्षेप भएको जनगुनासो आइरहँदा असहज परिस्थितिलाई सहज बनाउनमा भने आफ्नै ठुलो भूमिका हुने बताउनुहुन्छ झापा कन्काई नगरपालिकाकी उपप्रमुख आशा शर्मा शिवाकोटी। आफ्नो काम कर्तव्य र अधिकारलाई आत्मसात गरेर निष्ठापूर्वक काम गर्ने हो भने कसैको हेपाइतो सहन नपर्ने उहाँको बुझाइ छ। मैले चाहिँ अब त्यस्तो खास असहज परिस्थिति मानेको छुइनँ। म तिनवटा थ्री सिजलाई फलो गर्छु, कोअर्डिनेसन होइन, अनि कोअपरेसन र कोएक्जिस्टेन्ट। त्यस कारणले ती तिनवटा सीलाई उपयोग गरेर म अगाडि बढेको छु र साथै उपप्रमुखको आफ्नो के अरे कार्यपद्धति 2074 सबै दिएको छ, त्यसैलाई फलो गरेर म अगाडि बढेको छु।
उपप्रमुखले पालिकाको अर्थमन्त्री न्यायाधीश जस्ता महत्त्वपूर्ण भूमिकामा रहेर काम गरिरहेका हुन्छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत उपाध्यक्ष वा उपप्रमुखको काम कर्तव्य र अधिकारलाई स्पष्ट रूपमा व्याख्या गरिएको छ। तर पनि कतिपय पालिकामा भने प्रमुखको सिधा हस्तक्षेपले उपप्रमुखहरूलाई खिन्न बनाउने गरेको छ। हिमशिखर टेलिभिजनका लागि सहकर्मी सुजन गौतमका साथमा सुदीप अधिकारीको रिपोर्ट।